ल यहाँ बस। पानी पनि यहीँ राखिदिएको छु है। कहाँ गयो कि त? म आइहाल्छु, बस्दै गर न। मजा बस्दै गर, आइहाल्छु। खोइ ल ठी यहाँ लेन, त्यहाँ बस, यहाँ बस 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 अलिक पर ल ल यसो काहीँ नजाने नि फेरि यहीँ बसिर म एकछिनमा आइहालेँ कुरो बुझे काहीँ नजाए छिटो आइज नि दिनेश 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 तपाईको साथी हो? हो समिराको ब्यागमा पानीको बोतल छ, दिनुस् न ल, कस्तो तिर्खा लाग्यो। सरी ल, मैले तपाईँलाई हेल्प मागेँ। किन सरी भन्नुभएको? मैले पनि त तपाईँसँग हेल्प माग्नुपर्छ। सायद म हेल्प गर्न सक्दिनँ होला। आत्माले चाहनु भयो भने हेल्प गर्न सकिहाल्नुहुन्छ। पनि आऊ ल दिनेश कहाँ गएको थिइस् त? तँलाई मैले कति बोलाएँ कति खोजेँ। म आइहाल्छु त किन टेन्सन लिएको तैँले? त्यही त कहाँ गइस् कति म बोलाएको बोलाइछु। म आइसकेँ त लु हिँड्छु अब छोडे आइज खै लौरो यता लिएन साथी भएपछि किन लौरो चाहियो आइज कति सुन्दर मन भएको मान्छे रहेछ अब त्यहाँको। को मान्छेको कुरा गरेको तैँले? त्यो अघि चौतारीमा भएको छ नि त्यो मान्छे। ए कोभिड? ए त्यो पनि तस्तै आँखा देख्दैन नि, ब्लाइन्ड हो। के भन्छ? तपाईँको नाम के हो? दृष्टि। जसलाई भगवानले दृष्टि नै दिँदैन उसैको नाम दृष्टि चुराउँछ है। अनि कसरी भयो यस्तो? म 6 वर्षको हुँदा कार एक्सिडेन्ट भएको थियो। त्यहाँ मेरो बाबा आमा पनि बित्नु भयो अनि मेरो दृष्टि पनि गुम्यो। ए अनि तपाईलाई चाहिँ के भएको थियो? म त जन्मिँदै अन्धो जन्मेको रे, आमाले भन्नुभएको। अनि तपाईँ कहाँ बस्नुहुन्छ? समिरा मेरो काकाको छोरी हो, म काकाकोमै बस्छु। ए के हेरेकी त्यसरी? तिमीलाई हेरेको नि। माया लाग्छ मेरो? माया नलाग्ने भए दृष्टिलाई सधैँ चौधारामा ल्याएर छोडेर तिमीसँग भेट्न आउँथ्यो र लाग्छ नि माया। माया लाग्छ नि एकचोटि यहाँ गर नि। छ्या तिमी त कस्तो मान्छे हो।
भन यो अन्धाहरू कहाँ चाहिँ गयो? तिनीहरूलाई त्यत्रो भनेको यही चौतारामा बस्नु है भनेर अनि कहाँ मर्यो? ए कबेत कबेत अनि कहाँ चाहिँ मर्यो तिनीहरू भनेको? त्यही त भने यो दृष्टिलाई पनि देख्दिन। कहाँ गइछे? ए दृष्टि दृष्टि कहाँ गइछे? यिनीहरू दुईजनै अन्धा छन्। कुन चाहिँ खोल्सीमा गएर ज्याके भन्ने टेन्सन भयो क्या अरूभन्दा पनि। त्यही त भने तिनीहरूलाई खोज्न जाऊ न त बरु। हेर जाउँ खोज्न। कबेत पहिले एक्लै महसुस हुन्थ्यो मलाई, तर तिमीसँग बिताएका पलहरू सम्झिँदा रमाइलो लाग्छ मलाई। तिमी चौतारामा सधैँ आऊ है। काकाले जा भन्नुभयो भने त समिराले लिएर आउने हो नि मलाई। खै किन हो, मलाई तिमीसँग हेर्दाखेरि साह्रै खुसी लाग्छ। दृष्टि आऊ, यहाँ बसो दृष्टि। कोभिड म तिमीलाई छु, म तिमीलाई महसुस गर्न चाहन्छु। म तिमीलाई आत्माले महसुस गर्दैछु। दृष्टि मलाई तिम्रो साथ साह्रै मनपर्छ है। म तिम्रो साथमा हुँदा साह्रै खुसी हुन्छु। मलाई छोडेर नजाऊ है कहिले पनि, टाढा नजाऊ है मलाई छोडेर। म साथमा त छु नि तिमी हो। दृष्टि कबेत दृष्टि ओइ कबेत, तँलाई त चौतारा छोडेर नहिँड्नु भनेको होइन? एकछिन बस्न सक्दैनस्? 2 घन्टासम्म पर्खे त, तँ नआएपछि के गर्नु त? त चाहिँ किन हिँडेकी नि? ओइ दृष्टि उठ, हिँड भन्या। तँलाई खोज्दा खोज्दा म हैरान भइसकेँ। तँलाई केही भइहाल्यो भने बाबाले काट्नुहुन्छ। हिँड हिँड भन्या हिँड। कसैले मेरो चिन्ता गर्नु पर्दैन, मेरो चिन्ता कोभिडले गर्छ। धेरै पागल नभन्, उठ खुरुक्क हिँड गर्न। दिनेश हामीलाई लेट भइसक्यो, हामी जान्छौँ ल। दिनेश, अब तैँले मलाई एक्लै छोडेर जहाँ गए पनि हुन्छ। दृष्टिको साथ पाएर म धेरै खुसी हुन्छु यार। के अरे तैँले भन्न खोजेको के? म दृष्टिलाई माया गर्न थालेको छु, दृष्टिलाई प्रेम गर्न थालेको छु म यार आजकल। धेरै पागल नबन। तँलाई थाहा छ दृष्टिको 2टै किडनी ड्यामेज भइसकेको छ। मात्र 6 महिना पछाडि दृष्टि मर्दैछ। डाक्टरले उसलाई जम्मा 6 महिनाको डेट दिएको छ। पागल नबन त, तेरो लभ लङ लास्टिङ हुन सक्दैन। 6 महिना मात्र? 6 महिना? 6 महिना? किन नभनेको कोभिड? म तिमीलाई मर्न दिन्न दृष्टि, बरु म मर्छु। तिमीले बाँच्नुपर्छ, तिमीले मर्नु हुँदैन दृष्टि, बाँच्नुपर्छ तिमीले। मर्नु र बाँच्नु मान्छेको हातमा हुँदैन कोभिड। भाग्यले आमा खोस्यो, बाउ खोस्यो, आँखाको 2टा नानी गयो, त्यतिले मात्र नपुगेर 2टा किडनी पनि बिग्रियो। डाक्टरले 6 महिनाको टाइम दिएको छ। चाँडै मर्दैछु म। किडनी फेर्न मिल्छ अरे, किडनी फेरेपछि जाति हुन्छ अरे।
कसले दिन्छ मलाई किड्नी? आफू मरेर कसले बचाउँछ र मलाई? दृष्टि, आजकल म तिमीलाई धेरै माया गर्न थालेको छु। म मेरो प्रेमलाई मर्न दिन्न। म बचाउँछु तिमीलाई। तिमीलाई म बचाउँछु दृष्टि तिमीलाई। पागल भइस् त? एउटी अन्धी केटीको लागि आफ्नो जीवन बर्बाद गर्न चाहन्छस् त? अन्धोलाई पनि त बाँच्ने अधिकार छ दिनेश। अन्धो हुनुको पीडा तँलाई थाहा छैन। हेर, दृष्टिलाई तैँले किड्नी दिस् भने त मर्छस्। भगवान हुन नखोज त। म भगवान बन्न खोजेको होइन, म भगवान बन्न खोजेको। मैले त मेरो प्रेमको रक्षा गर्न खोजेको, दृष्टिलाई जीवन दिन खोजेको। मेरो यार, मेरो कुरा मान। प्रेमको खातिर किन जीवन उत्सर्ग गर्न चाहन्छस् त? किन मर्न चाहन्छस् त? मलाई मेरो मृत्यु स्वीकार्य छ, तर दृष्टि मरेको हेर्न चाहन्न म दिनेश। म दृष्टि मरेको हेर्न चाहन्न। म हर हालतमा उनलाई बचाउन चाहन्छु। दृष्टि, आँखा देख्दैन कोभिडले, तर कसैको दर्द पीडालाई उसले आफ्नो मुटुले महसुस गर्न सक्छ। तिम्रो लागि ज्यान दिन सक्छ उसले। तिमीलाई बचाउन चाहन्छ उसले। तिमीलाई दुवै किड्नी दिन ऊ तयार छ। तर म मेरो साथी मरेको हेर्न सक्दिनँ। बचाइदेऊ उसलाई बचाइदेऊ तिमीले। तिमीलाई ढाटेको मैले। मेरो कुनै किडनी ड्यामेज छैन। किन झुट बोल्छौ? समीरा पनि भन्दै थिइन् तिम्रो दुईटै किडनी ड्यामेज भएको छ रे। मेरो दुईटै किडनी ड्यामेज भएको छ। आफू मरेर मलाई बचाउँछु। डाक्टरले मलाई 6 महिनाको टाइम दिएको छ। म मर्दैछु चाँडै। को हो तिमी मेरो? आफू मरेर मलाई बचाउन सक्छौ? दृष्टि, जब म तिम्रो साथमा हुन्छु मलाई यस्तो लाग्छ म अन्धो होइन। मलाई मेरो ज्यानको भन्दा तिम्रो बढी चिन्ता छ दृष्टि। मलाई मेरो ज्यानको भन्दा तिम्रो बढी चिन्ता छ दृष्टि। म तिमीलाई धेरै माया गर्छु। किन मलाई माया गर्छौ? को म तिम्रो? मेरो चिन्ता नगर कोभिड। मलाई यति धेरै माया पनि नगर। दृष्टि, हामीलाई अन्धो भनेर मान्छेले हेला गर्छन्। मैले तिमीलाई माया नगरी कसले माया गर्छ? दृष्टि, के भयो मलाई? दृष्टि, के भयो मलाई? दृष्टि, कमर दुख्यो। दृष्टि, कोभिड। दृष्टि, के भयो तिमीलाई? कमर दुख्यो। दृष्टि, के भयो तिमीलाई? दृष्टि, दिनेश, समीरा, दिनेश, समीरा, दृष्टि, के भयो तिमीलाई? दृष्टि, के भयो तिमीलाई? दिनेश, समीरा, दृष्टि, के भयो? दृष्टि, कोभिड के भयो? दृष्टिलाई कमर दुःख भनेर भन्दै थिएँ। के भयो?
यसको किडनीको समस्या बल्झे जस्तो छ। लु समीरा तिमी उसलाई हस्पिटल लिएर जाऊ त। लु लगिहाल्छ ल अस्पताल लैजा समीरा ल अस्पताल लैजा ल म मेरो साथी मरेको हेर्न सक्दिनँ। बचाइदे उसलाई बचाइदेऊ तिमीले। आजकल म तिमीलाई धेरै माया गर्न थालेको छु। म मेरो प्रेमलाई मर्न दिन्न। म बचाउँछु तिमीलाई। उसलाई बचाइदेऊ तिमीले। म मेरो प्रेमलाई मर्न दिन्न। म बचाउँछु तिमीलाई। ऊ मलाई माया गर्छ भने म पनि उसलाई माया गर्छु। उसले मलाई बचाउन चाहिरहेको छ। ऊ मरेर मलाई बचाउन चाहिरहेको छ। बरु मै मर्दिन्छु, ऊ बाँच्छ। म उसलाई बचाउन चाहन्छु। म मर्दैछु चाँडै। को हो तिमी मेरो? आफू मरेर मलाई बचाउन सक्छौ? म मर्दैछु चाँडै। को हो तिमी मेरो? दिनेश त मेरो अन्तिम इच्छा पुरा गर्छस्। के हो तेरो अन्तिम इच्छा? तैँले मलाई भोलि अस्पताल लगेर मेरो दुईटै किडनी दृष्टिलाई दिनु है। के गर्छस् भोलि त? दिनेश मैले दृष्टिलाई कुनै पनि हालतमा बचाउन पर्छ। मैले उसलाई मर्न दिनु हुँदैन। म उसलाई बचाउन चाहन्छु। म आफू मर्न भए पनि उसलाई बचाउनु पर्छ दिनेश। तेरो कोविड दृष्टिलाई तैँले किन्न दिने तेरो चाहना अधुरै रह्यो कोविड। किन? सायद त्यो केटीले पनि तँलाई धेरै माया गर्थे यार। तर विडम्बना उसले तँलाई मरेको हेर्न सकिन। त्यसैले उसले आफैले आत्महत्या गरे यार। दृष्टिले आत्महत्या? के भन्छस् त? दृष्टिले कसरी आत्महत्या गर्न सक्छिन्?